संसारमा सबैभन्दा ठूलो शक्ति हो। प्रेमले सबै कुराहरू अनि सबैजनालाई जित्दछ। हामीलाई प्रेम चाहिन्छ। साँचो प्रेम बुझ्नु, मानिसहरूलाई माया गरिरहेको महसुस गराउन र स्वतन्त्र रूपमा माया दिनु कसैले दिन सक्ने सबैभन्दा ठूलो उपहार हो। सबै कुरा प्रेमद्वारा गर्नु, तर करले होइन। सेन्ट फ्रान्सिसका यी शब्दहरू आजको हाम्रो यात्राको निम्ति विषयवस्तु बनेका छन्। सेन्ट फ्रान्सिस डी सेल्सलाई उनको मृत्युको 400 वर्षपछि जीवन दिने अद्भुत भूमि देख्नु हाम्रो लागि शक्तिशाली प्रेरणाको क्षण हो। मानिसको जन्मथलोले उसको चरित्रलाई आकार दिन्छ। फ्रान्सिस डी सेल्सको जन्म डाँडाकाँडा, हिम नदी, उपत्यकाको त्यो भूमिमा भएको थियो जुन फराकिलो नीलो आकाशलाई प्रतिबिम्बित गर्ने झरना र तालहरूद्वारा कोरिएको थियो। सबै कुरा प्रेमद्वारा गर्नु, करले होइन। हामी जान्दैनौं कि सेन्ट फ्रान्सिस डी सेल्सले यो वाक्यांशलाई कतिपटक यो भूमिमा दोहोऱ्याएका थिए र अब हाम्रो हृदयमा कुदिएका उहाँका हृदय स्पर्शी शब्दहरूको प्रतिध्वनिले हामीलाई सेन्ट फ्रान्सिस डी सेल्सको कोमलता र अद्भुत व्यक्तित्वको बलियो अनुभूति गराउँछ। एनिसीको भूमिले प्रेम फैलाउँछ र हामीलाई हाम्रो जीवनको लागि धेरै बहुमूल्य मोतीहरू प्रदान गर्दछ। सलेसियन परिवारका प्रिय सदस्यहरू, म तपाईलाई एनएसी सहर सेन्ट फ्रान्सिस डी सेल्सको ठाउँमा प्रवेश गर्न आमन्त्रित गर्दछु। हाम्रो संरक्षक र संस्थापकको सुरुवात बिन्दु विचार गरौँ। हामी कसरी सोच्न सक्दैनौँ कि जोन बस्को पनि एक सवायार्ड थिए। उहाँ महलमा जन्मिनु भएन, तर उहाँसँग फ्रान्सिसको जस्तै उपहार थियो, कोमल विश्वासले भरिएकी आमा। ख्रिस्टीय आमाहरूले सन्तहरू उत्पन्न गर्छन्, एक महलमा फ्रान्सिस जस्तै वा एक झोपडीमा जन जस्तै। भन्छन् कि फ्रान्सिसको पहिलो वाक्य थियो, असल प्रभु, अनि मेरी आमाले मलाई धेरै माया गर्नुहुन्छ। असल परमेश्वरले फ्रान्सिस अनि जन दुवैलाई ठूलो हृदय दिनुभयो। दुवैजनाको कुनै न कुनै रूपमा भेट हुने निश्चित थियो। एक दिन डन बस्कोले शान्त भएर अज्ञान युवाहरूलाई भन्नुभयो, हामी आफैलाई सलेसियन्स बन्नेछौँ। फ्रान्सिस डी सेल्समा परिपक्व भएको आत्मा जस्तै सवयका खोलाहरूको पानी टुरिन र त्यसपछि सम्पूर्ण संसारमा पुग्यो। प्रेमको यो प्रेरक शक्ति जसले फ्रान्सिसको जीवन र मिसनलाई आकार र परिभाषित गर्यो, जसले पछि डन बस्कोलाई प्रेरित गर्यो, हाम्रो लागि आज यो यात्रामा लाग्ने निमन्त्रणा हो। सेन्ट फ्रान्सिस डी सेल्सको जीवनका केही महत्त्वपूर्ण स्थानहरूमा हाम्रो एक नजर पक्कै पनि पुनर्जीवित हुनेछ। यो भूमि सेवोइको प्राचीन डची, फ्रान्स, इटली अनि स्विट्जरल्यान्डको बीचमा बसेको थियो। यहाँ उनले तीव्र प्रचारका साथ पुरोहितको रूपमा सक्रिय जीवन बिताए, जसले उनलाई धेरै सुधारहरू गर्न र धैर्यता र दयाका साथ धेरैका लागि मार्गदर्शन गर्न सक्षम बनायो। उद्धार आत्माको व्यक्ति, संवेदनशील, तेज र मर्मस्पर्शी, सबैका लागि तपस्याको लागि बाटो खोल्ने र ईश्वर र छिमेकीको प्रेममा आध्यात्मिक जीवनको सारलाई जोड दिने एक महान गुरु हुनुहुन्थ्यो। सेन्ट फ्रान्सिसले आफूमा एक असल मानिसको अनुग्रह र सौन्दर्य पाएका थिए र उहाँले आफूलाई भेट्नेहरूलाई मोहित पार्थे। यसमा पनि उनी कति डन बस्को जस्तै देखिन्थे। जसरी येशूले भन्नुहुन्थ्यो, मबाट सिक
किनकि म नम्र हृदयको हुँ। र उहाँले पनि भन्नुहुन्थ्यो कि तिमी जहाँ गए पनि सन्त हुन सक्छौ। उहाँलाई श्रेय दिएका सुन्दर अभिव्यक्तिमा यो भनिन्छ कि हामी त्यहाँ फुलौँ जहाँ हामीलाई प्रभुले रोपेका छन्। भिजिटेसन सिस्टर्सको मठवासी बसालिएको ठाउँ आध्यात्मिक साहसको निम्ति एउटा महान स्थान हो। धेरै मानिसहरूले आफूलाई सेन्ट फ्रान्सिस डी सेल्सको आध्यात्मिक निर्देशनमा सुम्पे। तिनीहरूमध्ये 4 जना बच्चाहरू भएकी जन द सान्थाल एक जवान, धनी र कुलीन महिला थिए। शब्दको वास्तविक अर्थमा यो पवित्रताको मुठभेड थियो। फ्रान्सिसले उनलाई धेरै अभिव्यक्त शब्दमा लेखे। सधैँ आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस्। आत्माको पवित्रता, स्वतन्त्रताको साथ, उहाँको कृपामा पूर्ण भरोसा, बिना विवाद, बिना कष्ट र बिना अशान्ति। हाम्रो प्रभुको घाउमा आफ्नो हृदय बिस्तारै राख्नुहोस् र हतियारको बलले होइन। र 1604 को एउटा पत्रमा सबै कुरा प्रेमद्वारा गर्नु, करले होइन। यो केवल नारा मात्र होइन, यो जीवनको एउटा तरिका हो। हाम्रो लागि चौथो सल्युसन बाचा जस्तै हो र हाम्रो दया छुट्याउन सक्नु हाम्रो सल्युसन परिवारको एउटा विशेषता हो। दान हाम्रो प्रार्थनाको नाप हो, किनकि परमेश्वरप्रतिको हाम्रो प्रेम, हाम्रो छिमेकीप्रतिको प्रेम हाम्रो मायाले दर्शाउँछ। उनले भने यो सल्युसन शैलीमा जीवनको प्रार्थना हो। सेन्ट फ्रान्सिस डी सेल्स भन्छन् कि परमेश्वरको हृदयलाई महसुस गर्नु र आफ्नो भाइ बहिनीहरूको निम्ति खुल्ला हृदय राख्नु, तिनीहरू दुवै घनिष्ठ रूपमा जोडिएका छन्। फ्रान्सिसको संवेदनशीलता, उनको सबैसँग संवाद प्रवेश धेरै महत्त्व छ, किनभने त्यसले मित्रता दर्शाउँछ। उहाँको लौकिक नम्रता र मायालु दया मार्फत मित्रता, पूर्वनिर्धारितताको महत्त्व र प्रत्येक व्यक्तिसँग अन्तर्क्रिया गर्ने तरिका दर्शाउँछ। सेन्ट फ्रान्सिसको असाधारण व्यक्तित्वले डन बस्कोलाई धेरै प्रभावित गरेको थियो, जसले उनलाई यति बलियो रूपमा मोहित बनायो कि उनको पाद्री नियुक्ति अघि नै उनले एक युवा सेमिनारको रूपमा सङ्कल्प गरिसकेका थिए। सेन्ट फ्रान्सिस डी सेल्सको परोपकार र दयाले मलाई सबै कुरामा मार्गदर्शन गर्नेछ। डन बस्कोको सलेसियन सारको भव्य विशेषताहरू र सलेसियन युवा आध्यात्मिकताको बहुमूल्य मूल्यहरूलाई अझ राम्ररी प्रशंसा गर्न सकिन्छ जब हामीले बुझ्छौँ कि कसरी हाम्रा संस्थापकले उनको आध्यात्मिक विकासको लागि आफ्नो जीवनको तिर्खा मेटाउन यस समृद्ध कुवाबाट पिउनुभयो। मेमोir अफ द ओरेटरीमा डन बस्कोले भनेका छन् कि ओरेटरीले आफूलाई फ्रान्सिस डी सेल्स भन्न थाल्यो, किनभने यस सन्तको सुरक्षाको साथ उनीहरूले उहाँको असाधारण नम्रताको अनुकरण गर्न चाहन्थे। डन बस्कोले आफ्ना सलेसियनहरूलाई दिएको गुरु मन्त्र आफूलाई माया गर्ने प्रयास गर सेन्ट फ्रान्सिस डी सेल्सका शब्दहरू थिए। उनको लागि फ्रान्सिस डी सेल्स एक साँचो प्रेरणा थिए, सबैभन्दा माथि, किनभने उहाँ एक साँचो गोठालो हुनुहुन्थ्यो, परोपकारको मालिक, एक अथक आत्माको मुक्तिको लागि कार्यकर्ता। हामी सेन्ट फ्रान्सिस डी सेल्सको प्रार्थना घरमा छौँ। यसका लागि डन बस्कोले कति अपमान, कति प्रयास र कति आँसु खर्च गर्नुभयो। हामी साँच्चै भन्न सक्छौँ कि उहाँले सबै प्रेम मार्फत गर्नुभयो, कर मार्फत होइन। हामी यहाँ
डन बस्कोको मुटुको धड्कन महसुस गर्न सक्छौँ। साथै उहाँका प्रिय छोराहरू माइकल रुवा, डोमिनिक साबियो, माइकल मैगोनी सबैको व्यक्तित्वले एक असीम व्यक्तिको प्रतिनिधित्व गर्थ्यो। यो मित्रताको एक विशाल भावना थियो जुन केटाहरूले डन बस्कोको लागि महसुस गर्थ्यो। उनका केटाहरूले लगभग निराश जिद्दीको साथ उनले मलाई माया गरे भनी उनको बारेमा गवाई दिनेछन्। एउटा ठुलो पोर्चुगिज कलेजका प्रख्यात रेक्टर डन बस्कोलाई सल्लाह माग्न टुरिन आएका थिए। फादर रिकाल्डोने सम्झिन्छन्। उहाँको उपस्थितिमा आएपछि उनका कलेजका विद्यार्थीहरूलाई शिक्षित गर्ने तरिकाको बारेमा प्रश्नहरू सहित साधु शिक्षकलाई प्रस्तुत गर्नुभयो। डन बस्कोले उनलाई कुनै अवरोध नगरी धेरै ध्यान दिएर सुने। जब उनले बोलिसकेपछि जेसुइट फादर आफूले जान्न चाहेको एउटै प्रश्नमा सार गरे, म कसरी मेरो कलेजका विद्यार्थीहरूलाई राम्रोसँग शिक्षा दिन सफल हुनेछु, र त्यसपछि चुप लागे। डन बस्कोले फादरलाई जवाफ दिए, जुन सम्भवतः लामो भाषणको अपेक्षा गरिएका थिए, एउटै वाक्यांशको साथ उनीहरूलाई माया गर्नुहोस्। सेन्ट फ्रान्सिस जस्तै डन बस्कोले पनि हृदयको बाटो खोजे, कर होइन। र यो सधैँ हाम्रो सलेसियन परिवारमा सही बाटो हुनेछ। वाल्डोको बलियो प्रेमबाट आएको हजारौं चमत्कारहरूको जीवित गवाई हो। ओराटरीमा पहिलो आँगनमा वाल्डोको डन बस्कोको मुटु थियो। तिनीहरूमध्ये एक सेन्ट लुइजी ओरियोनेले लेखेका थिए, म उहाँलाई फेरि एकपटक हेर्न र उहाँलाई धन्यवाद दिन जलिरहेको कोइलामा हिँड्ने थिए। डन बस्कोले आफ्नो खुसी अरूको खुसीमा देख्दथे। उहाँ चाहनुहुन्थ्यो कि उहाँका विद्यार्थी राजी खुसीले उहाँको घरमा आउन्। तिनीहरूलाई त्यहाँ साँचो माया अनि पारिवारिक वातावरण महसुस हुनेछ। यस बेसिलिका अफ मेरी हेल्प अफ क्रिस्चियन्समा डन बस्कोको कास्केटको छेउमा सलेसियन संसारको लागि सबैभन्दा विशेषाधिकार प्राप्त र धन्य ठाउँ हो। अनि डन बस्को हेर्न चाहनेहरू सधैँ यहाँबाट जान्छन्, जसका लागि हजारौं मानिसहरूले भनेका छन्, त्यहाँ भएकोमा धन्यवाद अनि तपाईँको छेउमा म पनि कोही छु। उनले विद्यार्थीहरूको कुरा एकदमै ध्यान दिएर सुन्थे, मानौ तिनीहरूले भनेका कुराहरू सबै धेरै महत्त्वपूर्ण थियो। कहिलेकाहीँ उनी तिनीहरूसँगै कोठामा हिँड्ने उठ्ने गर्दथे। वार्तालापको अन्त्यमा उनी उनीहरूसँगै ढोकामा जान्थे। ढोका आफै खुलिदिन्थे र उनीहरूलाई यसो भन्दै बिदाई गर्थे, हामी सबै साथी हौं। 29 डिसेम्बर 1887 मा डन बस्को मृत्युको बिन्दुमा थिए। अन्त्यमा उनले फादर रुवा अनि बिशप केलेरोलाई नजिक बोलाएर हात समाई बिस्तारो भन्नुभयो, एक अर्कालाई दाजुभाइहरू जस्तै माया गर्नुहोस्, एक अर्कालाई माया प्रेम गर्नुहोस्, एक अर्कालाई सहयोग गर्नुहोस्, दाजुभाइ जस्तै एक अर्कालाई सहन गर्नुहोस्। ईश्वरको मद्दत र क्रिस्चियनहरूको मरियम मद्दतले तपाईलाई धोका दिने छैन। एक अर्कालाई दाजुभाइ जस्तै माया गर्छ भने मलाई बाछा गर। यो उनीहरूको लागि र सम्पूर्ण सलेसियन परिवारको लागि थियो। डन बस्कोलाई हाम्रो प्रतिबद्धता सुम्पन्न दिनुहोस्, ताकि उहाँले हामीलाई भावुक प्रेमका साथ हाम्रो सङ्कल्पमा बाँच्न सिकाउनुहुनेछ। जहाँ गलत बुझाइ छ, जहाँ अस्वीकृति छ, जहाँ द्वन्द्व छ, जहाँ उदासीनता छ, विभाजन छ, जहाँ यति धेरै अनिश्चितता र असुरक्षा छ, हामीले यो जादुमय वाक्यांशलाई सम्झनु आवश्यक छ। प्रेम मार्फत सबै गर्नुहोस्, कर मार्फत होइन।
यो स्त्रीणाको प्रस्ताव साँच्चै आधारभूत र हाम्रो जीवनका सबै परिस्थितिहरूमा सान्दर्भिक छ। यदि प्रभु र हाम्रो प्रत्येक दाजुभाइ र दिदीबहिनीहरूप्रतिको प्रेम हाम्रो हृदयमा बलियो रूपमा कम्पन हुन्छ, त्यसर्थ हामी हरेक दिन र हाम्रा सबै घरहरूमा अनि कामहरूमा यी मन्त्रहरू सम्झौँ। आफूलाई माया गर्ने प्रयास गरौँ, सबै प्रेम मार्फत, कर मार्फत होइन। यी पवित्र शब्दहरू चारैतिर गुन्जाउँदै अनि विकरण बनाउँदै जाऊ। डन बस्को अनि सेन्ट फ्रान्सिसलाई धन्यवाद। संसारभरि हरेक दिन युवा र धेरै गरिबहरूबाट सलेसियन परिवारले दैनिक रूपमा प्रेमका हजारौं चमत्कारहरू गर्छन्। डन बस्कोले भने जस्तै, जसले माया गर्छ उसले माया पाउँछ। हामी यो वचनलाई भविष्य सूचक र ठोस तरिकामा बाँच्न जारी राखौं, ताकि यी शब्दहरू हाम्रो परिवारमा सधैँ गुन्जिरहनेछन्। आफूलाई माया बनाउन प्रयास गर्नुहोस् र सबै कुरा प्रेमद्वारा गर्नुहोस्, करले होइन। तब हामी संसार परिवर्तन गर्न सक्छौं। सेन्ट फ्रान्सिस डी सेल्सको हृदय अगाडि एउटा उत्कट प्रार्थनाको साथ समाप्त गरौं, जुन ट्रेविसोको भिजिटेसन मठमा अझै पनि अशुद्ध पाइन्छ। प्रिय सेन्ट फ्रान्सिस, हामी सलेसियन परिवारका सदस्यहरू आफूलाई र युवाहरूलाई हाम्रा कामहरूमा तपाईलाई समर्पण गर्दछौं। हामीलाई आफ्नो हृदय र आत्मा दिनुहोस्। हामीलाई मायाको बाटो हिँड्न मद्दत गर्नुहोस्, ताकि हाम्रो आस्था र जीवन कहिले सुक्खा नहोस् र न त हतार होस्, र सधैँ त्यो ईश्वरीय प्रेमद्वारा प्रेरित होस् जसले हाम्रो प्रत्येक कार्यलाई प्रेमले भरिदिन्छ। तपाईले भन्नुभयो, परमेश्वरलाई माया गर्ने नाप भनेको उहाँलाई निस्वार्थ प्रेम गर्नु हो। हामीलाई परमेश्वर र अरूलाई निस्वार्थ प्रेम गर्न सिकाउनुहोस्, साथै त्यो नम्रता र मायालु दान प्रदान गर्नुहोस्। हामीलाई सबै उदासीनता, कलह, थकान र डर हटाउन सहयोग गर्नुहोस्, धैर्य, दया र परोपकारसँग प्रतिक्रिया गर्न। हाम्रो विचार, वचन र कर्मलाई सधैँ प्रेमको ठोस अभिव्यक्ति बनाउनुहोस्। आमेन।